नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल पक्षले बिहिबार पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष स्पष्टीकरण बुझाउने भएका छन् बुधबार बुद्धनगरमा बसेको सो पक्षको स्थायी कमिटी बैठकले बिहिबार नै स्पष्टीकरण बुझाउने निर्णय गरेको हो बैठकमा पार्टीभित्रको आन्तरिक विषयमा छलफल भएको र थप रणनीतिका साथ अघि बढ्ने निर्णय गरेको छ स्थायी समितिका सदस्य बीच छलफल नभएको लामो समय भएकाले आगामी रणनीतिका बारेमा छलफल भएको नेताहरूले बताए

त्यस्तै खनाल नेपाल पक्षले ओलीले अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा प्रक्रिया अघि बढाएको छ सर्वोच्च अदालतले फागुन तेइस गते गरेको फैसलाको अध्यक्ष ओलीले पालना नगरेको भन्दै नेपाल र खनालले मुद्दा अघि बढाएका हुन् तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको नामबारे परेको रिटमा फागुन तेइस गते फैसला सुनाउँदै सर्वोच्च अदालतले एमाले र माओवादीको एकीकरणलाई नै बदर गरेको थियो तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको नामबारे परेको रिटमा फागुन तेइस गते फैसला सुनाउँदै सर्वोच्च अदालतले एमाले र माओवादीको एकीकरणलाई नै बदर गरेको थियो अदालतले ती दुवै एक पार्टी एकीकरण भन्दा पूर्वको अवस्थामा पुग्ने आदेश दिएको थियो तर सो आदेश विपरीत अध्यक्ष ओलीले आफू अनुकूल पार्टीका समितिहरूको पुनर्गठन तथा परिचालन गरेको भनी नेपाल खनाल समूहले विरोध गर्दै आएको छ उनीहरूले पार्टी एकीकरण गर्नु अघि अर्थात् दुई हजार पचहत्तर जेठ दुई गते कायम रहेका पार्टीका समितिहरू क्रियाशील बनाउन माग गर्दै आएका छन्